अब चाहिँ एउटा नयाँ क्लास क्रिएट गरौँ इनिट फंक्सनलाई युज गरेर है सीएल एएसएस क्लास को नाम चाहिँ पर्सन छ कोलन दिनुस डेप भन्ने क्योरलाई युज गर्नुहोस् इनिट मेथडलाई युज गर्नुहोस् आई एन आई इनिट भन्ने मेथडमा तपाईँमा आर्गुमेन्ट दिनु सक्नुहुनेछ जस्तै नेम नेम कमा एज है त्यसको नेम पर्सनको चाहिँ एट्रिब्युटहरू के हुनसक्छ एउटा नेम हुनसक्छ एउटा त्यसको चाहिँ एज हुनसक्छ है अब यसमा चाहिँ सेल भन्ने अब्जेक्ट हो सेल्फ डट नेम इक्वल टु नेम हुन्छ सेल्फ डट एज इक्वल टु एज हुन्छ है एज हुन्छ अब अर्को फङ्सन क्रिए अर्को चाहिँ फङ्सन बनाउनुहोस् अर्को मेथड डिएफ डेट यहाँ दिनुहोस् तपाईँ एचइएलएलओ हेल्लो दिनुहोस् अनि यहाँ चाहिँ सेल प्यारामिटर दिनुहोस् अब यहाँ प्रिन्ट गर्नुहोस् प्रिन्ट के प्रिन्ट गर्नुहोस् भन्दाखेरि एचइएलएलओ हेल्लो डब्लुआरएलडी हेल्लो ओल्ड कमा एसइएलएफ सेल्फ डट एसइएलएफ सेल्फ डट नेम होइन कमा यस सेल्फ डट एज तपाईँको इन्टर गर्नुहोस् क्लासको चाहिँ एउटा त्यो पर्सन वान इक्वल टु पर्सन लेख्नुहोस् कन्स्ट्रक्टर बनाउनुहोस् ओके पिआरएस पर्सन वान डट हेलो एच एल एलो हेलो इन्टर गर्नुहोस् रन गर्नुहोस् त टाइप पर्सन युनिट मिसिङ टु अनि यहाँ चाहिँ तपाईँको नेमको ठाउँमा आरएएम दिनुहोस् एजको ठाउँमा चाहिँ तपाईँ फोर दिनुहोस् हेर्नुहोस् हेलो ओल्ड फोर आम फोर हेलो ओल्ड अब यो कसरी काम गर्छ भन्दाखेरि हेर्नुहोस् है यो राम भन्ने भ्यालु हामीले जुन पर्सनमा दिएको छौँ नि सुरुमा सुरुमा के गर्यौँ है सुरुमा हामीले क्लास पर्सन छ यो पर्सनको एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ पर्सन वान पर्सन वानमा यो क्लासमा भएको सबै एट्रिब्युट चाहिँ यो पर्सन वानमा हुनु पऱ्यो है पर्सन वानमा चाहिँ के हुनु पऱ्यो अब पर्सन वानमा चाहिँ हाम्रो नेम हुनु पऱ्यो अब्जेक्टमा चाहिँ के हुनु पऱ्यो नाम अब्जेक्टको नाम हुनु पऱ्यो नाम चाहिँ राम छ अब्जेक्टको एज हुनु पऱ्यो फोर छ है हेर्नुहोस् है अब यो नेम यो राम भन्ने चाहिँ यो माथि इनिट भन्ने मेथडको नेममा चाहिँ राम गएर बस्यो फोर चाहिँ एजमा बस्यो है अब तपाईँको सेल्फ डट नेम अब यसलाई चाहिँ कल गर्ने तरिका हेर्नुहोस् है सेल्फ भनेको अब्जेक्ट यसमा चाहिँ अब्जेक्ट हुन्छ यो मेथडको अब्जेक्ट भयो सेल्फ डट नेममा चाहिँ तपाईँको रा इक्वल टु राम भयो सेल्फ डट एज इक्वल टु फोर भयो है सेल्फ डट नेममा चाहिँ रामको राम छ सेल्फ डट एजमा चाहिँ फोर छ यसै गरी तपाईँले एउटा नयाँ मेथड क्रिएट गर्नुभयो हेल्लो भन्ने यसमा चाहिँ तपाईँले एउटा मेसेज प्रिन्ट गर्ने मेसेज लेख्नुभयो प्रिन्ट हेल्लो ओल्ड हेल्लो ओल्ड लेख्नुभयो तपाईँले कममा क्लिक प्रिन्ट गर्नुभयो सेल्फ डट नेम अब सेल्फ डट नेममा चाहिँ हाम्रो के छ राम छ सेल्फ डट एजमा चाहिँ हाम्रो के छ फोर छ है यो प्रिन्ट हुने भयो अब तपाईँले यो इनिट भन्ने फङ्सनलाई चाहिँ तपाईँले कल गरिराख्नु परेन अब्जेक्ट क्रिएट गर्ने बित्तिकै आफै कल हुन्छ तपाईँले यो हेल्लो भन्ने मेथडलाई चाहिँ कल गर्नु पऱ्यो त्यसलाई कल गर्नको लागि अब्जेक्टको नेम लेख्ने डट हेल्लो पर्सन डट पर्सन वान डट हेल्लो लेख्ने बित्तिकै तपाईँको अटोमेटिक कल हुने भयो यो फङ्सन कल हुने भयो र अब तपाईँको प्रिन्ट हुने भयो प्रिन्ट हेल्लो होल्ड भनेर तपाईँको आउटपुट देखिने भयो यसरी चाहिँ तपाईँ प्रिन्ट गर्न सक्नुहुनेछ